जति बेला हामीले 10 वर्षको जनयुद्धको क्रममा यहाँलाई थाहा छ हामीले गाउँ घरमा गएर गाउँका जाली फटाहरूलाई तत्कालीन माओवादीले खबरदारी गर्यो। तिमीहरूले गाउँहरुमा जुन खालका चाहिँ घुसखोरीका कामहरू गरेका छौ, तिमीहरूले जुन तवरबाट गाउँ गाउँमा गएर सामान्य खालका किसानहरूलाई धम्काउने कामहरू गरेका छौ, तिमीहरूले गाउँ गाउँमा जाली तमसुक लेखेर ती निहत्ता जनताहरूको घरवास उठाउने काम गरेका छौ। त्यो बन्द गर। यदि बन्द गर्दैनौ भने तिमीहरू माओवादीको कारबाहीमा पर्ने छौ र तिमीहरू जनमुक्ति सेनाको घेराबन्दीमा पर्ने छौ भनेर हामीले खबरदारी गरेका थियौं। र ती मान्छेहरू कतिपयले कान समातेर उठबस गरेर आफ्नो बानीलाई सच्याए र सच्चाइ राखेका पनि छन् र कतिपय मान्छेहरू भागेर पलायन भए। यही आन्दोलनको दौरानमा, यही क्रान्तिको दौरानमा 17,000ले रगत बढाएको थियो र हामीले भनेका थियौं यदि त्यो राज्यले शान्तिपूर्ण रूपमा समस्याको समाधान गर्न चाहन्छ भने हामी त्यसको लागि हामी तयार छौं। हामीले त्यो कुरा पनि हामीले दिएका थियौं। त्यो के थियो भने तत्कालीन नेकपा माओवादीले उठाएको गोलमेज सम्मेलन र संविधान सभाको निर्वाचन हामीले यही कुरा गरेका थियौं। तर त्यो कुरा गर्दाखेरि हामीले त्यो आवाज उठाउँदाखेरि हामीले यिनै शान्तिपूर्ण तवरबाट समस्याको समाधान गर्ने बाटो देखाउँदाखेरि तत्कालीन नेपाली कांग्रेस, तत्कालीन रूपमा नेकपा एमाले जो अहिले सरकारको नेतृत्व गरिरहेका खड्गवलीहरू छन्, मानव नेपालहरू छन्, उहाँहरूले कान खोलेर सुन्दाखेरि हुन्छ, शेरबहादुर देउवाहरूले कान खोलेर सुन्दाखेरि हुन्छ कि तपाईहरुलाई पनि थाहा छ हामीले त्यही कुरा उठाउँदाखेरि गोलमेज सम्मेलन सम्भावना छैन भनेर भन्ने यिनै होइनन्। संविधान सभाको निर्वाचनबाट समस्याको समाधान गर्न सकिँदैन भनेर भन्ने यिनै नेताहरू होइनन्। तपाईहरुलाई थाहा छ जति बेला दरबारमा हत्याकाण्ड भयो, जब वीरेन्द्रको वंश नाश भइसकेपछि, जब ज्ञानेन्द्र आफै राजा र आफै सरकार प्रमुख बनेर बन्दुक लिएर फेरि नेपाली जनताहरूलाई सत्यानाश गर्ने उद्घोषका साथ तिनी बाहिर निस्केका थिए र हामीले त्यसको प्रतिकार गर्यौं, त्यसको जवाफ दियौं हामीले। र हामीले के हो भन्यौं कि खबरदार, यदि तिमी त्यो तवरबाट आउँछौ भने राजतन्त्रलाई समाप्त गरेर यो देशमा गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ हामी जुन संघर्षको मैदानमा निस्केका छौं, हामी त्यो कार्यान्वयन गर्न छोड्छौं भनेर हामीले प्रतिबद्धता गरेका थियौं। कुनै खालका के हो त भन्दाखेरि हरकत गरे तापनि नसक्ने खालको अवस्था बन्यो र त्यसै बेलामा यिनै नेपाली कांग्रेस र एमालेका साथीहरूलाई तिनले लगेर जेलमा लगेर थुने। हो, तिनले लगेर जेलमा थुनिसकेपछि मात्रै त्यसपछि बाध्य भएर संविधान सभाको निर्वाचनको निमित्त तयार भएका थिए भन्ने कुरा यो के दुनियाँलाई थाहा छैन? यो 15 वर्षको अवधिमा के यो सबै कुराहरू यो दुनियाँले बिर्स्यो छैन? तर तत्कालीन नेकपा माओवादी आफ्नो प्रतिबद्धता सहित शान्तिपूर्ण रूपमा समस्याको समाधान गर्ने हो भने ठिकै छ भनेर जब शान्ति प्रक्रियामा गयो, हामीले देख्यौं कि शान्ति प्रक्रियामा गइसकेपछि जुन संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाको निर्वाचनमा, पहिलो संविधान सभाको निर्वाचनमा जसरी संविधान सभाका सदस्यहरू निर्वाचित भएका थिए, ती 601 जना संविधान सभाका सदस्यहरू के संविधान सभाका पहिलो संविधान सभाका सदस्यहरू तिनीहरू संविधान बनाउनको निमित्त अयोग्य ठहर भएर के संविधान नबनेको हो? होइन। तर त्यो संविधान सभालाई लम्ब्याएर अन्तमा संविधान सभाको विघटन गरियो र हामीले भन्यौं हो अब षड्यन्त्रको सुरुवात भयो, अब प्रतिगमनको सुरुवात भयो। अब यो देशमा के हो त भन्दाखेरि त्यहाँका दलालहरूले, यिनै दलाल पार्टीका नेताहरूले अब यिनी साम्राज्यवादी र विस्तारवादीहरूको आदेशमा
संविधानको विघटन गरे र त्यसपछि एउटा बहालवाला न्यायाधीशलाई प्रधानमन्त्रीको जिम्मेवारी दिएर फेरि दोस्रो संविधान सभाको नाटक गरियो। त्यो प्रायोगिक रूपमा गरिएको नाटक थियो। हो यहीबाट अब दोस्रो संविधान सभाको जुन चाहिँ प्रायोजना गरियो, जो नाटक गरियो, जो दोस्रो संविधान सभाबाट निर्वाचित भएर गएका सदस्यहरूले यो संविधान तिनले लेखेका होइनन्, यो संविधान तिनले लेखेका होइनन्, निमित्त हस्ताक्षर मात्रै गराएका हुन्। मैले अस्ति मात्रै बनेपाको एउटा कार्यक्रममा मैले भने जति बेला त्यो संविधानको मस्यौदा गर्ने मध्ये एउटा मस्यौदाकार मेरो छेउमा हुनुहुन्थ्यो। मैले उहाँलाई प्रश्न गरेँ, यो संविधान तपाईले लेखेको हो? यो संविधान त कुनै अँध्यारो कोठामा विदेशीहरूले तयार पारिदिएको संविधान तिमीहरूले लाछाप लगाएको हो कि होइन भनेर मैले प्रश्न गरेको थिएँ। उहाँले भन्नुभयो सानो स्वरमा पछाडि बोल्ने क्रममा, होइन संविधान त मैले लेखेको हो, तर त्यो हामी पुरै ढोका बन्द गरेर हामीले संविधान लेख्दै थियौँ, तर एकजना विदेशी आएको त हो, तर हामीले देखेनौँ त्यो बाहिर आएर गएर फर्किएछ भनेर। यस्तो ढाँट कुरा गर्ने? त्यो विदेशी किन गयो त्यो कोठामा? यसैबाट प्रमाणित हुन्छ कि यो के हो त भन्दाखेरि विदेशीका दलालहरूले तिनै साम्राज्यवाद र विस्तारवादलाई हात जोडेर बोलाएर त्यसपछि त्यो संविधानको मस्यौदा लेख्न लगाए र त्यसपछि त्यो जारी गरियो र त्यसैले यो संविधान सबैभन्दा खोटो संविधान भनेको यही हो। हामीले देख्यौँ, तपाईहरुलाई थाहा छ, तपाईहरुलाई स्मरण गर्न चाहन्छु म, जति बेला 46 सालको आन्दोलन पछाडि 47 सालमा को कार्तिकमा संविधान बन्यो, हामीले त्यति बेला पनि भनेका थियौँ कि यो कालो संविधान हो, यसले जनताको हक र अधिकार गर्न सक्दैन, राष्ट्रियताको स्वाधीनता निर्माण गर्न सक्दैन भनेर हामीले भनेका थियौँ त्यति बेला। हो त्यति बेला हामीले भन्दाखेरि पनि सायद हामी टोली खेलको मञ्चमा उभिएर भाषण गर्दै गर्दा सायद 3-4 हजार जति मान्छेहरू थिए होला, हामीले यही कुरा गरेका थियौँ। तर त्यो सत्य थियो भन्ने कुरा तपाईँ 20 वर्ष पछाडि थाहा भयो। जहाँ के हो त भने यो विश्वको सबैभन्दा उत्कृष्ट संविधान हो भनेर भाषण गर्ने यिनै के हो त भन्दाखेरि शेरबहादुर देउवाहरू, यिनै गिरिजाहरू, यिनै माधव नेपालहरू अहिले कहाँ छन्? अहिले के गर्दैछन्? यिनलाई थाहा छैन यो कुरा। हामीले त्यति बेला पनि भनेका थियौँ 20 वर्ष पछाडि तपाईहरू नै हो फेरि के हो त भन्दाखेरि जति बेला बत्ती बालेर त्यो संविधानको स्वागत गर्ने मान्छेहरू फेरि 62-63 सालको आन्दोलनमा ढुङ्गा हान्नको निमित्त जानु पर्यो कि परेन? फेरि ढुङ्गा हान्न जानुभयो। हो त्यसैले यति बेला जुन संविधान बन्यो, जुन संविधान बनाइयो प्रायोजित रूपमा, हो यो संविधान भनेको कालो संविधान हो। यो संविधानले जनताको रक्षा गर्न सक्दैन, राष्ट्रको उन्नति गर्न सक्दैन र राष्ट्रिय स्वाधीनता कायम गर्न सक्दैन भन्ने कुरा त स्पष्ट रूपमा देखियो नि अहिले। त्यसैले यहाँहरूलाई म यही सत्य कुरा म तपाईहरुको बीचमा म राख्न चाहन्छु। त्यसैले यो कालो संविधान यो जनताको संविधान होइन। तपाईहरुलाई लाग्ला यो के हो त भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र भनेको यो जनताको व्यवस्था होइन, यो जनताको व्यवस्था होइन। तपाईहरुलाई थाहा छ नि यो संसदीय व्यवस्था विश्वमा पनि नाङ्गिसक्यो। अहिले विश्वका जने पुँजीवादी अर्थशास्त्रीहरूले पनि भनिसके कि अब के हो त भन्दाखेरि अब यही संसदीय व्यवस्थाबाट अब के हो त विश्वको यो संसदीय व्यवस्था चल्न सक्दैन भनेर विश्वका अर्थशास्त्रीहरूले भनिसके। सत्य कुरा यही हो। त्यसैले अहिले यति बेला जब तपाईहरूले भोट हालेर झन्डै 2/3 बहुमतको सरकार बनाए, तपाईहरूलाई नारा दियो, तपाईहरूको घर घरमा अहिले पनि होला कि समृद्ध नेपाल र सुखी नेपाली। कति मिठो नारा। अब 40 वर्षसम्म त अब यो सरकार हामी चलाइहाल्छौँ। अब 40 वर्षसम्म हाम्रै ठेक्का भयो, यहाँ अब कोही आउनेवाला छैन भनेर भाषण गर्ने यिनै होइन। कहाँ गयो त 40 वर्ष?
कहाँ गयो त्यो समृद्धि, कहाँ गयो त्यो सुखी नेपाली? अहिले 3 वर्ष व्यतीत भयो, आफूलाई कम्युनिस्टको साइनबोर्डको पछाडि राखेर जुन कभरबाट सरकार सञ्चालन गरियो र यो सरकारले त राम्रा काम गर्यो भनेर भन्ने 1 2 3 केही पनि छैन। मात्र तपाईहरुलाई लाग्ला यहाँ सबै बाटाहरू खनिएका छन्, डाँडाहरू खनिए, डोजर लगाइए, त्यसपछि घर घरमा बाटो पुगिरहेको छ र उनीहरूले भनेका थिए कि सिंह दरबारको अधिकार गाउँमा म घर घरमा ल्याइदिन्छु भनेर भनेको थिए। यही होला, अब घर घरमा आउँदैछ भन्ने तपाईहरुलाई लाग्ला, होइन। तपाईहरुलाई याद दिलाऊ कि यो देश भनेको नेपाल हो, जहाँ के हो त भन्दाखेरि झरनाहरू, चिसो पानीहरू बग्ने ठाउँ हो यो। त्यो चिसो पानी खाएर हुर्केका हामी मान्छेहरू नेपालीहरू। तर यहाँ भएको भने यहाँ त डोजर लगाएर अब बाटाहरू भत्काउँदै, खेतहरू भत्काउँदै, अनि लेखमा पुर्याइयो। अनि बहुराष्ट्रिय कम्पनीका कोकाकोला, बियर, अनि त्यसपछि फ्यान्टा, रक्सीका बोतलहरू अहिले के हो त भन्दाखेरि डाँडामा चाहिँ पुगेका छन् र अब तिनै बिक्री हुँदैछ। त्यो बाटो यसको लागि मात्रै हो। अहिले तिनै कोकाकोला र त्यसपछि के हो त भन्दाखेरि बहुराष्ट्रले उत्पादन गरेका तिनै फ्याक्ट्रीका चाहिँ तिनै मालहरू अहिले वहाँ पुगेका छन्। त्यो पनि के हो त भने यही नेपालको चिसो पानी लगेर जम्मा गरेर अनि एउटा औषधि ल्याएर मिसाइदिएको छ, कोही कालो कोही पहेँलो। अब त्यही खाएर हामी जीवन बिताइरहेका छौँ। यसैको यही हो विकास, यसैबाट राष्ट्रको समृद्धि हुन्छ, यसैबाट नेपाली जनताहरू सुखी हुन्छन्। नेभर हुँदैन। तपाईँ 60 लाख युवाहरू यति बेला खाडीको मुलुकमा छन्। यही सरकारको के हो त भन्दाखेरि डाटा हेर्दाखेरि तपाईहरु थाहा पाउनुहुन्छ। 60 लाख युवाहरू खाडीका मुलुकमा छन्, अनि अन्य देशहरूमा 40 लाख भने 1 करोड मान्छे अहिले विदेशमा छ। एउटा मन्त्रालय, यो श्रम मन्त्रालय भन्ने मन्त्रालय र त्यो मन्त्रीको काम भनेको एउटा मेन पावरको काम हो। कुन देशमा गएर सम्झौता गर्ने र कुन देशमा कति युवाहरू पठाउने भनेर सम्झौता गर्छ र अनि त्यसपछि चाहिँ अब धेरै ठुलो काम गरियो भनेर अनि रेडियो र टिभीबाट समाचार वाचन गर्छ। के यसै गरी देश विकास हुन्छ? एउटा 18 वर्षको युवा जब 50 वर्षसम्म हुँदाखेरि ऊ गएर विदेशमा काम गर्छ, अनि यो देशको समृद्धि कहाँबाट हुन्छ? हाम्रा गाउँहरूमा बनमाराका गाडीहरू छन्, हाम्रा गाउँहरूमा हाम्रा जमिनहरूमा बनमाराका गाडीहरू छन्। अहिले के हो त भन्दाखेरि प्रत्येक घरहरूमा चाहिँ त्यसैले त्यही इन्डियाबाट ल्याएको कुहिएको सामान बिक्री हुन्छ। यही हो समृद्धि, यही हो के हो त भन्दाखेरि देशको विकास। त्यसैले के हो त भन्दाखेरि यो राज्यले, यो सरकारले, यो सत्ताले यो देशको विकास होइन, बरु के हो त भने हामीले देख्यौं निर्मला पन्थदेखि लिएर अहिले हजारौं महिलाहरू जो के बलात्कृत भए, त्यो पनि के हो त भन्दाखेरि बच्चाहरू बलात्कृत भएका छन्, वृद्धहरू बलात्कृत भएका छन् र बलात्कृत मात्रै होइन हत्या गरिएको छ। यही होइन यो राज्यले गरेको। 33 किलो सुन गिरफ्तार गरेर पक्रेको भनेर भनियो, त्यो पनि देखिएको कुरा हो। तर दिनमा कति वर्ष पुछार भएको त त्यो थाहै छैन, तर राज्यलाई थाहा छ। सबै कमिसनमा चलेको छ। यदि जसको के हो त कमिसन मिल्दैन अनि त्यसपछि के हो त भन्दाखेरि त्यो सुन गिरफ्तार गरिन्छ। तर कहाँ गयो 33 किलो सुन? यो राज्यले गरेको यो उन्नति हो। अनि हामीले देखिराखेका छौँ जहाँ तपाईहरुलाई थाहा छ अहिले जो एउटा दोकानमा जानुभयो भने एउटा सनफ्लावर तेलको तपाईँ अहिले भन्दा 3 वर्ष अगाडि कति थियो भने तपाईँ सोध्नुहोस्, त्यसको दाम 100 रुपैयाँ थियो 1 लिटर सनफ्लावर तेल। अहिले 220 रुपैयाँ छ। कति पर्सेन्ट बढ्यो? मैले एउटा उदाहरण मात्रै तपाईहरुलाई दिए, यस्ता हजारौं उदाहरणहरू छन् जहाँ कि नेपाली जनताहरूले कसरी त्यो दिनाचार्य गर्ने, कसरी छाप टार्ने, यस्तो खालको महँगी के हो त भन्दाखेरि बढेको छ। तपाईँ अन्याय अत्याचार त्यतिकै छ।
तपाईँ यो कोभिड लागिसकेपछि कोरोनाको चाहिँ के होता भन्दाखेरि कहर आइसकेपछि हामीले देख्यौँ यहाँ उद्योग व्यापार संगठनको साथीले पनि यहाँ राख्नुभयो कि 6 महिना 7 महिनासम्म 8 महिनासम्म के होता भन्दाखेरि चाहिँ पुरै लकडाउन गरियो, व्यापारहरू बन्द भए। तर भित्रभित्रै के भयो त भन्दाखेरि औषधि ल्याउने नाममा, त्यही कोरोनाको औषधि ल्याउने नाममा, त्यही कोरोना जाँच्नको निमित्त अनि त्यसपछि मेसिनहरू ल्याउने नाममा हामीले देख्यौँ इभन यतिसम्म कि यिनै मन्त्रीका छोराहरू जो चाइनामा बसेर तिनीहरू व्यापार गर्छन् यो औषधिको, तिनीहरूसँग सम्झौता गरेको नाटक गरेर ठुलो भ्रष्टाचार गरियो। इभनहरूको त कुरै छोडौँ, अरू दलालहरूको त कुरै छोडौँ भनेपछि एकातिर मान्छे मरिराखेको चाहिँ दिनकै बिहानदेखि बेलुकासम्म भट्टाउँदाखेरि 150 मान्छे मर्यो भनेर भन्छ, तर एकतिर मान्छे मरिरहेको छ, त्यसलाई बचाउनुको सट्टा त्यहाँ अरबौँको के हो त भ्रष्टाचार गर्ने कसले दियो छुट? त्यसैले हामीले के देख्यौँ भने अहिले यहाँसम्म आउँदाखेरि यो हत्या, लुट, बलात्कार, तस्करी, महँगी, कालाबजारी यो चरम सीमामा अहिले पुगेको छ। यो कुरा एकातिर के हो भन्दाखेरि यो अवस्था, अर्कोतिर तपाईँहरूलाई थाहा छ कि यो नेपाल जति बेला के हो त भन्दाखेरि 1962 मा चाइनासँग हारेर फर्केको भारतको सेना हाम्रो काला पानीमा बस्नको लागि एकछिन ठाउँ देऊ भनेर राजा महेन्द्रले त्यति बेला त्यहाँ लगेर सेना राख्नको निमित्त दिए। त्यो सेना अहिले पनि यथावत रूपमा कायम छ र हाम्रो 372 वर्ग किलोमिटर जमिन भारतले मिचेको छ। त्यति मात्रै होइन, यो दक्षिण बेल्टमा 71 ठाउँमा त के हो त भन्दाखेरि नाकाहरूमा हाम्रो जमिन के हो भन्दाखेरि मिचेको छ। तपाईँहरूलाई थाहा छ कि एउटा छिमेकीले अर्को छिमेकीको 1 बित्ता जमिन यदि मिचेर ठाउँ सार्यो भने त्यहाँ झगडा पर्छ, खुकुरी हानाहान हुन्छ त्यो 1 बित्ता जमिनको लागि। तर हाम्रो यो देशमा 372 वर्ग किलोमिटर त काला पानीमा मिचिएको छ र त्यसपछि अरू हजारौं बिघा जमिन त फेरि 71 ठाउँमा चाहिँ जुन नाकामा चाहिँ मिचिएको छ। तर हामी के हो त भन्दाखेरि फेरि चुपचाप छ। यो राज्य त्यो आफ्नो जमिन यो हाम्रो हो भनेर कायम गर्नको निमित्त तयार छैन। हामीले लगातार रूपमा कार्यक्रमहरू अगाडि बढाउने क्रममा इभन यतिसम्म गरियो कि यही सरकार हो, यही ओलीको सरकार हो जति बेला हामीले काला झण्डा लिएर भारतीय विस्तारवादको विरुद्ध काला झण्डा बोक्दाखेरि हाम्रा साथीहरूलाई गिरफ्तार गर्यो। यो राष्ट्रवादी हो, आफूलाई अब्बल दर्जाको राष्ट्रवादीको रूपमा परिभाषा गर्ने त्यस्तो राष्ट्रवादी हुन्छ जसले राष्ट्रको निमित्त आफ्नो अधिकारको लागि, आफ्नो राष्ट्रिय स्वाधीनताको लागि आवाज उठाउँदाखेरि गिरफ्तार गर्ने, लाठीचार्ज गर्ने र लगेर जेलमा थुन्ने त्यस्तो राष्ट्रवादी हुन सक्छ। त्यसैले के हो त भन्दाखेरि राष्ट्रियताका समस्याहरू यो जिउका त्यो रूपमा चाहिँ अहिले यथावत रूपमा कायम छ। त्यसैले हामीले देख्यौँ यो संसदीय व्यवस्था मैले अघि भने जस्तै तपाईहरूले पनि याद गर्नुभएको छ, केही समय अगाडि अमेरिकामा निर्वाचन भयो। त्यो अमेरिकामा भएको निर्वाचनमा ट्रम्पले हार्यो, डोनाल्ड ट्रम्पले हारे र त्यसपछि बाइडेनले जिते। बाइडेनले जितेको कुरा डोनाल्ड ट्रम्पले स्वीकार गरेन। स्वीकार मात्रै नगरेको होइन, तिनले फेरि सत्ता कब्जा गरेर आफ्नो हातमा कायम राख्नको निमित्त अन्तिम क्षणमा एउटा विद्रोह गर्ने चाहिँ कोसिस गरे। त्यो कुरो थाहा पाएर बाइडेनले तुरुन्तै पहल कदमी लिएको थिएन भने सायद डोनाल्ड ट्रम्प फेरि राष्ट्रपति भइरहेको र तैपनि 6 जना मान्छेहरू मारिए, 100 मान्छेहरू चाहिँ घाइते भए। त्यहाँ एउटा खालको भिडन्त भयो। त्यसैले यो संसदीय व्यवस्था भनेको, यो संसदीय लोकतन्त्र भनेको के हो त भने जनताहरूलाई झुक्क्याउने, जनताहरूलाई ढाँट्ने, छल्ने र त्यसपछि चाहिँ आफ्नो सत्तालाई कायम राखेर
फेरि अन्याय अत्याचार गरिराख्ने त्यस्तो खालको लोकतन्त्र हो। र त्यसैले अहिले नेपालमा यो जुन लोकतान्त्रिक यो चाहिँ के हो तपाईको संसदीय लोकतन्त्र छ, त्यो संसदीय लोकतन्त्रले अब यी जनताका राष्ट्रका समस्याहरू समाधान गर्न सकेन। त्यसैले तिनीहरूको डबल नेकपाभित्र अब विवाद सुरु भयो। विवाद सुरु भएको त्यहीबाट हो, संसदीय व्यवस्था असफलतातिर गयो र त्यसैले विवाद सुरु भयो। र त्यसपछि अन्तिममा अहिले उनीहरू न फुटको अवस्थामा न छुटको अवस्थामा जुन पुगेका छन् र यो के हो त भन्दाखेरि संसदीय व्यवस्थाको असफलता हो। यो संसदीय लोकतन्त्रको असफलता हो र संसदीय लोकतन्त्रसँगै हामीले देख्यौँ कि यो संसदीय पार्टीहरूको जुन विचार हो र त्यो पनि के हो त भन्दाखेरि असफल भइसक्यो। मैले तपाईँहरूलाई भने तपाईँहरूको घर घरमा त्यो घोषणा पत्रहरू छ कि त्यो घोषणा पत्रमा जुन तवरबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउने र 40 वर्षसम्म यो देशमा शासन गर्ने भनेर भनेका थिए र त्यो पनि असफल। त्यसै रूपबाट समस्याको समाधान गर्ने हो भने जति बेला जनयुद्धमा लागिरहेको अवस्थामा नेकपा तत्कालीन नेकपा माओवादीले गोलमेज सम्मेलन र संविधान सभाको निर्वाचनको कुरा गरेको थियो हो। त्यसै गरी अहिले हामीले भनेका छौँ यदि शान्तिपूर्ण रूपमा समस्याको समाधान गर्छौ भने तिमीहरू आऊ कि अब के हो त भने अब यो संसदीय लोकतन्त्रबाट होइन कि अबको हामी जाने भनेको संघीय जनगणतन्त्रबाट हामी त सङ्घर्ष गरौँ हामीले त्यो भनिराखेका छौँ। र त्यही आधारमा हामीले 4वटा पार्टीको बिचमा जुन तवरबाट संयुक्त मोर्चा बनाएर हामीले कार्यक्रमहरू गर्दै आइराखेका पनि छौँ। र त्यसपछि हामी एकल रूपमा हाम्रो पार्टीकै नेतृत्वमा हामीले भनेका छौँ कि अब संघीय जनगणतन्त्रको निमित्त सडकमा जाउँ, सङ्घर्ष गरौँ र यो जुन चाहिँ प्रायोजित रूपमा बनाइएको जुन संविधान छ त्यो संविधानलाई खारेज गरौँ। यसलाई खारेज गर्नु के हो त भन्दाखेरि अग्रगमनको नारा चाहियो, अग्रगमनमा जाने कुरा चाहियो। फेरि यही यथायथ स्थितिमा बस्नको निमित्त त्यो शान्ति वाटिकामा गएर हामी यहाँ छौँ भनेर हुँदैन। अनि त्यसपछि दरबार मार्ग अगाडि ठुला आमसभाहरू गरेर त्यसपछि के हो त त्यो पनि समस्याको समाधान होइन। त्यो कुनै सङ्घर्ष थिएन, त्यो शक्ति प्रदर्शन गरेर एकले अर्कोलाई खुइलाउने मात्रै थियो र साँच्चीकै राष्ट्र र जनताको लागि जनताको हितको निमित्त तिनीहरूले कुनै पनि कुराहरू योजनाहरू तिनीहरूले ल्याएका छैनन् र उनीहरूसँग त्यो योजना छैन पनि। त्यसैले के हो त भन्दाखेरि आगामी दिनमा अब संघीय जनगणतन्त्रको निमित्त सङ्घर्षमा जुट्नको निमित्त यहाँलाई म के हो त भन्दाखेरि अनुरोध गर्न चाहन्छु। क्रान्तिकारी माओवादी लगायत 4वटा पार्टीको बिचमा संयुक्त मोर्चा बन्यो र त्यो संयुक्त मोर्चाले 4वटा कार्यक्रमहरू पनि बाहिर दियो। मोर्चाकै निर्णय अनुसार अब विप्लवहरू चाहिँ सार्वजनिक भएका हुन् भन्ने खालको भ्रमहरू चाहिँ के हो त बाहिर आएको जुन छ। म जो पार्टीको तर्फबाट म यहाँहरूलाई केही स्पष्ट गर्न चाहन्छु भने त्यो संयुक्त मोर्चामा निर्णय गरेर विप्लव पार्टीले वार्ता गरेर त्यो सार्वजनिक भएको कुरा होइन, त्यो असत्य कुरा हो। त्यो वार्ता गर्ने कुरा जो हामी छुट्टा छुट्टै पार्टीकै रूपमा हामी छौँ र मात्र हामीले भनेका थियौँ भने संयुक्त मोर्चा भनेको संघीय जनगणतन्त्र निर्माणको निमित्त, संघीय जनगणतन्त्र प्राप्तिको निमित्त र वैज्ञानिक समाजवाद र साम्यवादमा जानको निमित्त र मुख्य गरिकन संघीय जनगणतन्त्रमा सम्म जानको लागि हामी तयार छौँ भनेर 4वटा पार्टीको बिचमा त्यो संयुक्त मोर्चा त्यो बनेको हो। र हाम्रो पार्टी छुट्टा छुट्टै छ र त्यसपछि विप्लव नेकपाले जो हिजो र अस्ति वार्ता गर्यो र अहिले त्यो खालको एउटा जो सहमति उनीहरूले गरेका छन् त्यो उनीहरूको पार्टी त्यसमा स्वतन्त्र छ, त्यसमा हामीले भन्ने कुरा केही पनि छैन। तर अब उहाँहरू कसरी जानुहुन्छ त्यो आधारमा त्यो संयुक्त मोर्चा कहाँसम्म जान्छ या जाँदैन भन्ने कुरा आगामी आज उहाँहरूले सार्वजनिक गर्ने घोषणा, उहाँहरूले गर्ने गतिविधि र उहाँहरूले दिने कार्यक्रमकोमा के हो त भन्दाखेरि त्यो भर पर्छ। र त्यसैले अहिले नै के हो त भन्दाखेरि चाहिँ अब त्यो तोडिएको पनि छैन, तर के हो त भन्दाखेरि त्यो संयुक्त मोर्चामा निर्णय गरेर त्यो भएको पनि होइन।
त्यसैले म यो कुरा पनि यहाँहरूको बिचमा म प्रष्ट रूपमा यहाँलाई म राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू र यिनै कुराहरू जो तपाईँहरूको बिचमा मैले राखेँ कि आगामी दिनमा तपाईँहरूलाई लाग्ला अब यो सङ्घीय जनगणतन्त्र के यसै गरी प्राप्त हुन्छ त सायद तपाईँहरूले जिज्ञासा यो राख्न सक्नुहुन्छ। यति नै के हो त यस्ता खालका साना आमसभाहरूबाट मात्रै के हो त भन्दाखेरि यी चिजहरू प्राप्त हुन्छन् त सायद तपाईँहरूका यी जिज्ञासाहरू होला। तपाईँहरूलाई एउटा कुरा म दिलाऊँ कि हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, हामी सत्य कुरा भन्न चाहन्छौँ। त्यो सत्य कुरा केही समय छिप्पिएको हुन सक्छ, मान्छेहरूले बुझ्न नसक्छन्, तर के हो त भन्दाखेरि हामीले भन्दै गइसकेपछि र यो संसदीय व्यवस्थाले जनताका सरकारका विषयहरूको समाधान गर्न पनि सक्दैन, राष्ट्रका समस्याको समाधान गर्न सक्दैन हो। अब के हो त भन्दाखेरि हामी यही शक्तिलाई लिएर हामी अगाडि बढ्छौँ। यो एउटा झिल्को हो, तपाईँ खरानीको थुप्रो या थुप्रियाएर केही हुनेवाला छैन भन्ने कुरा त यही सरकारले देखाइसके नि। 2/3 बहुमतको सरकारले के गर्यो? मैले अहिले फिरेस्ती लगाएँ, उनले गरेको भनेको के हो त भन्दाखेरि हत्या, लुट, बलात्कार अनि त्यसपछि राष्ट्रघात यिनै कामहरू हुन्। अनि एउटा खरानीको थुप्रो यहाँ ल्याएर थुपारेर अनि यस्ता खालका गतिविधिहरू गर्ने भनेको त्यो बेकारको कुरा हो। त्यसैले खरानीको थुप्रो होइन, हामीले के हो त भन्दाखेरि यो एउटा झिल्को हो र यो झिल्कोले अब संसार गढिलो लाउन सक्छ, त्यो लाग्छ। सत्य कुरा यही हो। त्यसैले के हो त भन्दाखेरि हाम्रो पार्टी एउटा झिल्को, यदि यो के हो त शक्ति थोरै छ भनेर यो राज्यले यदि दमन गर्ने कोसिस गर्छ भने यो राज्यले फेरि हाम्रा साथीहरूलाई गिरफ्तार गर्ने र धम्क्याउने कोसिस गर्छ भने अनि यहाँका कुनै फटाहरूले यो शक्ति सानो छ भनेर हामीलाई फेरि के हो हुच्याउने कोसिस गर्छ भने सायद त्यो उसको निमित्त नमिठो कुरा हुन सक्छ। त्यो किनभने यो शक्ति भनेको यो देशमा आमूल परिवर्तन गर्ने शक्ति हो। जति बेला 52 साल फागुन 1 गतेभन्दा अगाडि माघ 15 गते लगेर हामीले 40 सूत्रीय माघ यिनै शेरबहादुर देउवाको हातमा थमाउँदाखेरि यिनले के हो त भन्दाखेरि 40 सूत्रको बारेमा कुनै पनि वास्ता गरेनन् र हामीले देख्यौँ कि अब यदि वास्ता गर्दैनौ भने तिमीले कान सुन्ने गरी, तिमीले देख्ने गरी त्यो परिवर्तनको निमित्त हामी पनि त्यो शक्ति निर्माण गरेर त्यो अगाडि बढ्न सक्ने छौँ भनेर हामी गएका थियौँ। कि 52 साल फागुन 1 गते जनयुद्धको सुरुवात गर्दाखेरि हामी जुन तबको शक्तिमा थियौँ कि हामी 10 वर्षको जनयुद्धमा पुग्दा सायद त्यही राज्य सत्तालाई हामीले तबाह बनाएर सेनालाई ब्यारेकमा चाहिँ के हो त खुम्च्याएर अनि हामीले 80% भूभाग हामीले कब्जा गरेको होइन। त्यसैले चाहन्छु र बरु म राष्ट्रवादीहरू, देशभक्तहरू, आमूल परिवर्तनकामीहरूसँग हाम्रो पार्टीले सहकार्य गर्नेछ, हाम्रो पार्टीले एकता गर्नेछ। चाहे त्यो एउटै व्यक्ति किन नहोस्, तर त्यो यदि सत्यको पक्षमा उभिन्छ भने त्यो मान्छेसँग हाम्रो सहकार्य हुन्छ, त्यो व्यक्तिसँग हाम्रो सहकार्य हुन्छ र हामी त्यस्ता इमानदार क्रान्तिकारीहरूलाई, परिवर्तनकामीहरूलाई जो के हो त देश र जनताको निमित्त एकठिक्का भएर अगाडि बढ्न चाहन्छ ती मान्छेहरूलाई हामी एकताबद्ध गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। र नेकपा क्रान्तिकारी माओवादी यही के हो त उद्घोषका साथ तपाईँहरूको बिचमा मैले आफ्ना पार्टीका जुन नीतिहरू तपाईँहरूको बिचमा राखेँ। म फेरि पनि म यहाँहरूलाई दोहोऱ्याउँ कि ती महान शहीदहरू, ती बेपत्ता योद्धाहरू जसले के हो त भने आफ्नो महान लक्ष्य पुरा गर्नको लागि हामी भोलिका दिनहरूमा आउने सबै खाले चुनौतीको सामना गर्नको निमित्त नेकपा क्रान्तिकारी माओवादी तयार छ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्।